म चाहिँ बच्चेदेखि खेलमा चाहिँ एकदम त्यतिदेखि जुनसुकै गेममा भने पनि गेम त पहिलेदेखि खेल्ने एकदम इन्ट्रेस्ट भएको मलाई भित्रैदेखि। अनि कराँतेमा कसरी भन्दा हामी चाहिँ अब गाउँ चाहिँ बागलुङ होइन जिल्ला, अनि बुर्तिवाङमा चाहिँ हाम्रो गाउँमा चाहिँ बागलुङको बुर्तिवाङमा चाहिँ कराँते खेलाउनुहुन्थ्यो चित्र गुरुले, पढाउने पनि हामीलाई अनि कराँते पनि खेलाउनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ सबजना कराँते खेल्ने त्यो बेला, अनि म पनि जान्थेँ। हामी काठमाडौँ म काठमाडौँ आउनुभन्दा एक दुई हप्ता अगाडि चाहिँ त्यहाँ खेलाएको थिएँ। अनि त्यहाँदेखि आएर ठ्याक्कै अब कराँते खेल्न लेख्या रहेछ, अनि त्यहाँदेखि आएर है ठ्याक्कै अनि बाल्जु डोजोमा साथीहरू दुईजना साथीहरू थियो, तिनीहरू चाहिँ ग्रिन बेल अरेन्ज बेल थियो, अनि हामी चाहिँ व्हाइट बेल अरेन्ज नयाँ नयाँ ड्रेस पनि थिएन, उनीहरूको पुरानो ड्रेस लगाएर अनि यहाँ चाहिँ कराँतेमा काठमाडौँ आएर कराँते त्यहाँ चाहिँ सुरुवात त्यहाँ भएको बाल्जु डोजोमा पहिला धुर्मगुरुसँग। साथीहरू पढ्ने हाई स्कुल र हामी पढ्ने स्कुल एउटै थियो, अनि हामी सँगै जाने सँगै आउने, अनि उनीहरू चाहिँ कराँते खेल्ने अनि थाहा थिएन त्यो बेला कहाँ सिकाउँछ यता, अनि उनीहरूको घर छेउमा सिकाउँदो रहेछ त्यो बिआइडी गेटभित्र बालाजु औद्योगिक क्षेत्रभित्र सिकाउँदो रहेछ। अनि हामी जाने उनीहरू दाजुभाइ जाने हामी दाजुभाइ अनि दुई दाजुभाइ जाने अनि उनीहरूसँग अनि ड्रेस अनि रहेछ अनि दिन्छु हिँड्न त तिमीहरू पनि भन्यो अनि हामी जान्थ्यो कराँतेमा इन्ट्रेस्ट भएको। अनि हामी त्यहाँ गएर उनीहरूको पुरानो ड्रेस बेल नलाएर पुरानो ड्रेस लगाएर जोइन भयो, हामी जोइन भएको अनि हामी एक हप्तामै ऊ भयो अरेन्ज बेल भयो। अनि उनीहरू चाहिँ छोडिदिएपछि अनि भयो, अनि हाम्रोमा चाहिँ के सिस्टम थियो भने ग्रिन बेल नपुग्दा फाइट ट्रेनिङ सिकाउँदैनथ्यो, अनि हामी चाहिँ अनि ध्रुवगुरुहरूले हामीले फाइट सिकाउने, अनि बेलुका सबै गुरुहरू आउनुहुन्थ्यो अनि उहाँले फाइट सिकाउने बेलुका र बिहान, अनि हामी चाहिँ त्यही भएर अरेन्ज बेलदेखि नै म चाहिँ गेम खेल्न थालेको त्यहाँ। जब बालजुमा आयो नि उनै चेन्ज भयो के कराँतेको यस्तो हुँदो रहेछ, पहिला चाहिँ कराँते मलाई के सेल्फ डिफेन्स अनि यस्तो हुन्छ झगडा झगडा मान्छे पनि यस्तो यस्तो लाग्थ्यो। गेम राम्रो खेल्दै जाँदा जित्दै जाँदा अफिसियल गेमहरू खेल्दै जाँदा वर्ल्ड च्याम्पियनसिप खेल्न जाँदा साफ गेम खेल्दा अब नेसनल गेम खेल्दा देशको नाम राख्ने एउटा हुन्छ अब त्यस्तो सिस्टमले गयो भने चाहिँ त्यस्तो हुँदो रहेछ होइन, म यता सेल्फ डिफेन्सको लागि सिक्छु यस्तो यस्तो सिक्छु भनेपछि अब छुट्टै अब त्यस्तै पारे उसले जाँदो रहेछ। त्यसरी छिरे हामी अनि बाल्जुमा छिरेपछि अब सब माहौलै चेन्ज भयो, एउटा खेलाडी भएर खेलमा गए खेल छोड्न नसक्ने गर्न नसक्ने यत्रो भइसक्यो, अब खेले 10-12 वर्ष भइसक्यो गेम खेलेको। फर्स्ट गेम खेलेको भने मैले यहाँ मैपी है बसपाक मैपीमा अमृत स्कुल छत्र गुरुले गेम गर्नुभएको ठाउँमा मनकामन रोजल गरेको मैपी त्यहाँ अमृत स्कुलमा गेम खेलेको थिएँ। रिङमा छिरेको नाम आयो, रिङमा छिरेको चारैतिर बजाएर डर त्यो हुन्छ नि, अब सुरुमा फर्स्ट टाइम अरेन्ज बेल अब सब ब्ल्याक बेल्स बानेको अब ऊ हुन्थ्यो अनि छिरेको अब हारेँ, नकआउट खाएँ मैले सुरुमा त्यही अमृत स्कुलमा सुरुवात भयो। अनि खेल्दै गएँ, फर्स्ट गेम हारेँ, सेकेन्ड गेम हारेँ, थर्डको बारेमा मात्र मैले मेडल हान्न सुरु गरेँ थर्ड थिएँ। अहिलेसम्म म जहाँ गएँ नि सब सपोर्ट, घरको यति सपोर्ट छ कि बिहान बेलुका ट्रेनिङ मात्र केही गर नगरे नि म केही काम छैन मेरो है, अनि त्यही ट्रेनिङ मात्र। अरू अहिले त बच्चादेखि सबले अब गेम खेल्नेहरूले नमिन्दा हेर्ने तपाईँ नेसनल च्याम्पियन होइन यताउता भन्छ अहिले चाहिँ, अनि जब म अनि एसियन सिलेक्सन परेँ नि अहिले चाहिँ के लाग्छ भने खेल्न नपाए नि तिमी होइन एसियन गेममा सिलेक्ट भएर नि खेल्न नपाएको भन्दा नि खुसी लाग्छ क्या अहिले चाहिँ। तर त्यो गेम सम्झिँदा होइन ड्याडीलाई सोध्यो हुन्छ बिचरा ड्याडी यति कस्तो हुन्छ, मलाई त अब डिप्रेसनमा परायो जस्तै भएको थियो ड्याडी त होइन, म ड्याडी म ठ्याक्कै गेमको भिडियो हेर्ने अब त्यो बेला लाइभ दिन्थ्यो नि त अनि हेर्ने अनि ड्याडी नहेर नहेर भन्नुहुन्थ्यो क्या मलाई, अनि आफै हेरेपछि मलाई नहेर नहेर भन्यो अनि एकदम गेमको इन्ट्रेस्ट भएको मान्छे ड्याडी नै गेम चाहिँ खेल्नु भएको छैन अनि एसियन गेममा सिलेक्ट भएर गेम नहेर छोड्दै छोड्दै भन्नुहुन्थ्यो तर करा छोड चाहिँ भन्नु भएन मलाई फेरि अनि एसियन गेमको त्यो उसमा। अनि त्यसले गर्दा नि अहिले चाहिँ के लाग्छ भने अलिकति दुःख त लगाइहाल्छ, अब एसियन गेम चाहिँ 4 वर्षमा एकचोटि आउँछ अब भइरहने वर्ष वर्षमा भइरहने भयो नि एउटा कुरा, अनि त्यो चाहिँ अनि एसियन गेममा सिलेक्सन हुनु भएन तपाईँ भन्छ अनि खुसी लाग्छ क्या हो भन्दा चाहिँ 50% डाउन भइसक्यो थियो मेरो भन्नुपर्दा किनभने म नेपालमा चाहिँ नेसनल च्याम्पियनहरूसँग खेलाएको थिएन नेसनल प्लेयरहरूसँग खेलाएको थिएन, मेरो फर्स्ट एक्सपिरियन्स थियो तिनीहरूसँग एकदम सबै मेरो वेटमा 67 केजीमा एकदम सबै के सब नेसनल च्याम्पियन अहिलेसम्मको आमा मलाई त्यो सोच्दा नि अलिकति खुसी लाग्छ होइन किनकि तिनीहरू अब लेजेन्डहरू यहाँको नेसनल च्याम्पियन कति वर्ष नेसनल च्याम्पियन भएर बसेकोहरूसँग सबै सुरुदेखि लास्टसम्म फाइनलसम्म त्यसरी परेको थिएँ म सुरुमै अब अहिलेको अहिलेसम्मकै 67 किलोको अहिलेसम्मकै राम्रो खेलाडी एकदम मैले भित्री उसले मान्ने दाई मुकुन्द महर्जन दाई हुनुहुन्थ्यो अहिले 8औँ आर्मीदेखि खेल्नु भएको थिएँ
सरसरी किलो उहाँ हुनुहुन्थ्यो दुईचोटिसम्म तिन दुई हो कि तिनचोटिसम्म गोल हान्नुभएको छ, ह्याट्रिक हान्नुभएको छ अहिले नेसनल गेममा। अनि सिलेक्सनमा परेँ सुरुमै, टाइसिटी हेरेको टाइसिटी भित्तामा तासे रहेछ अनि सुरुमै म परेँ मुख्दैछ। अब हुन्छ नि नेसनल प्लेयर, अब म त बार बार गेम चाहिँ अब यस्तो खासै हेरेको थिएन, देखाएको थिएन, नाम चिन्ने अब दाइ बोल्ने, अब हामीभन्दा धेरै सिनियर दाइहरू, अब हामीले उस बोसो गर्ने अनि परे सुरुमै परे, अब अलिकति डर त भइहाल्दैन आफूलाई नि। अनि भयो दाइलाई हराएँ फर्स्ट फाइटमा, अनि सेकेन्डमा मोहन दाई होला एपिएफको वान नेसनल च्याम्पियन 60-67 मिलाएर खेल्नुहुन्थ्यो, फर्स्टमा मुकुन्द मर्जन, सेकेन्डमा मोहन कार्के, उहाँसँग परे दाइलाई नै हराए। अनि थर्डमा अनि सेमी फाइनलमा अनि सुभाष घटानी अहिले 7 अङ्क 75 गोल्ड मेडलिस्ट, अनि उहाँसँग चाहिँ पराएको थिएँ, अनि उहाँलाई नै अब जितेँ अनि फाइनल पुग्यो। अनि फाइनलमा विजय लामासँग पऱ्यो, विजय दाईसँग, अनि अनि उहाँले म सबै मभन्दा सिनियरै हो परेँ। अनि विजय दाई एउटा पोलदेखि म एउटा पोलदेखि फाइनलमा पुग्यो, अनि पुगेपछि विजय दाई र म त्यसमा नि विजय दाईलाई हराएर, विजय दाई नै अब कहिले 60 कहिले 67 कहिले 50 खेल्नुहुन्थ्यो, अब अहिलेसम्म दुईचोटि गोल्ड मेडलिस्ट होला विजय दाई। म रोएको थिएँ कि, रातको 12 बजे भएको थियो होला गेम मेरो, विवाद परेर, अनि यस्तो खुसी भएको अब मेरो गेम हेर्नलाई भनेर कतिजना बसेको थियो कि त्यहाँ, अनि ठ्याक्कै गेम सिद्धिनु र मलाई भेट्न साथ सबजना घर गएको, रातको 12 बजे गेम भएको थियो। अनि यति खुसी कि गुरु पनि हाम्रो फेरि के डोजोदेखि गएको थिएँ, सब डोजोदेखि गएकोहरू फाइनलमा जाँदै हार्दै गर्थे, अहिलेको अहिले नेसनल जित्नेहरू 8 जित्नेहरू त्यो बेला फाइनल जाँदै हार्यो, अनि म मात्र बाँकी थिएँ लास्टमा भयो। यस्तो खुसी कि कुरै छोड्दिनँ, तर लास्ट खेल्न पाएन, अब त्यो धेरै खुसी भएर हो कि, अब म यति खुसी भएको थिएँ कुरो घरमा यति खुसी भएको थिएँ कि, अब माउलै अर्कै भएको थियो कि, बाहिर जाँदैन नवीन तेरो त्यस्तो न्युज आएको थियो अनलाइन यताउता, अब पत्रिकामा फोटो आएको थियो यस्तो भएको थियो भनेर भन्दै थियो, अनि हामीले पनि हेऱ्यो अब सबै तपाईँहरूले पनि देख्नु भएर सिलेक्ट भएर नि अब यताउता भनेर, त्यति ऊ नै अब त्यो बेला भयो, अहिले चाहिँ सब बिर्सियो क्या, केही पनि छैन, अब म जहाँ पुगेँ यताउता म जसो अब टेन्सन त कति भयो भयो नि, अब म लगभग सुते 1-1.5 महिनासम्म जस्तो अब सुत्ने मात्र, केही पनि भन्नु भएन घरदेखि नै, खाना खाना खा यता टेन्सन नलिए भन्नुहुन्थ्यो, 1-1.5 महिना त म यत्तिकै घरमै सुतेरै बसेँ, ट्रेनिङ गएन, त्यो आफू चुग्नु भन्नाले नै अब अरू बाटो रोका, अब खै के भयो के हो यो, मैले के बोल्न सकिनँ, अब बोल्न नि के प्लिज, यो बारेमा चाहिँ खास मेडल बाउटमा चाहिँ म खास यस्तो हुँदो रहेछ, रिपिचार्ज बाउट भन्ने हुँदो रहेछ बाहिर, जस्तै म फाइनल जो मसल मलाई जितेर फाइनल पुगेको छ नि हो त्यो फाइनल पुग्यो भने चाहिँ म थर्डको लागि भिड्न पाउने रहेछ के, मलाई थाहा थिएन, म चाहिँ ड्रेस चेन्ज गरेर बसेको, अनि उता 1 मिनट टाइम दिँदो रहेछ बाहिरको नि, रुल्स थाहा नभएको त्यो बेला सुरु सुरुमा गएको, अनि अवसर पनि घुमेँ थर्ड मेडल आउने, त्यही मलाई जित्ने फाइनलमा मैले सेमी फाइनल, अब नेपालमा सेमी फाइनल हुन्छ नि, त्यहाँ त अब सेमी फाइनलमा हारेर मेडल हुन्न, थर्डको लागि भिड्नै पर्छ अरूसँग, जतिजनालाई हराएको छ त्यो फाइनल पुग्ने उसले अपोनेन्टले त्यतिसँग खेल्नै पर्छ, अनि त्यसरी ऊ भयो, मलाई थाहा 1 मिनट टाइम भयो, टाइमै 1 मिनटमा चेन्ज गर्ने कतिखेर ऊ गर्ने थाहै भएन। हाम्रो चाहिँ यहाँ यस्तो राम्रो सिस्टम छ कि, होस्टेल राख्ने होइन, खानुपर्छ त्यही व्यवस्था, सब डाइटको त्यही व्यवस्था, मेरो त घर नजिक भएर यहाँ बस्छु, कहिले काहीँ त्यता नै हो, अनि त्यहाँ बस्ने, अनि हाम्रो अफिसियल गेम मात्र हो कि, साफ गेम अनि अफिसियल ऊ अनि अन्डर 20 अनि सिनियर गेम त्यही एसियन गेम त्यस्तो त्यस्तोमा ऱ्याङ्किङवाला के ऱ्याङ्किङवाला गेम मात्रै खेलाउनुहुन्छ हामीलाई चाहिँ। थाइल्यान्ड ओपन भन्ने एकदम राम्रो गेम हुन्छ के, अफिसियल गेम त होइन, ओपन भन्दा नै अब अफिसियल गेममा चाहिँ एउटा कन्ट्रीकै एकजना मात्रै जानु पाउँछ एउटा वेटमा, त्यस्तो ओपन गेममा चाहिँ जस्तै प्रिमियर लिग हुन्छ अनि यस्तो ओपन गेममा चाहिँ जति नै जानु सहभागी गर्नु पाउँछ कि, अनि हरेक वर्ष जान्छ हाम्रो टिमहरू थाइल्यान्ड ओपन, एकदम राम्रो गेम हुन्छ, फेरि सबै खेलाडीहरू आउँछ सबै कन्ट्रीको राम्रो राम्रो खेलाडीहरू त्यहीँ भेट हुन्छ, त्यसमा ब्रोन्ज मेडल आएको थिएँ। अब गेम कति वर्ष खेल्ने, खेल्न ओलम्पिकसम्म खेल्न भ्याउँछ खेल भन्नुहुन्छ, अब टार्गेट ओलम्पिकको खेल्न पायो भने त धेरै राम्रो, नेपालीले खेल्न पायो भने त, अनि 2018 क्वालिफाई नै भएको थियो मेरो नाम,
32 भित्र पर्नेमा ठ्याक्कै जोर्डानको सिनियर गेम अफिसियल गेम खेलेर आएको, ठ्याक्कै 27मा परेको थिएँ ओलम्पिकको लागि। अनि ठ्याक्कै अफिसियल गेम अहिले ग्याप भयो नि त, छुट्यो धेरै भयो अफिसियल गेम नखेलेको। एक वर्ष त के भन्नु, हाम्रो लागि के भन्नु, हामी अब एसियन गेम उसमा मेडल भने अलिक असम्भवै हुन्छ होइन, त्यस गर्न नसक्ने सकिन्छ। ओलम्पिक भनेको धेरै पर कुरा हो, अलि टाइम पनि छ, तर सक्ला या नसक्ला भन्ने खेल्न पाउला, त्यो खेल्न पाउनु र नपाउनुमै अब खेल्न पाउनु ठुलो कुरा, तर साफमा चाहिँ गोल हान्नै पर्छ। हाम्रो लागि नेसनल गेम र साफ एकदम ठुलो त्यही हो, विश्वास एकदम छ, हान्छु जस्तो लाग्छ अहिलेसम्म। अहिलेको हाराहारीमा हेरेर त ट्रेनिङको म त्यो जोस त्यही, अब अहिलेसम्म खेल्दाको जोस अनि त्यही जाँगर बिहान बेलुका ट्रेनिङकोले गर्दा चाहिँ म हान्छु जस्तो लाग्छ साफमा अहिले अझै पनि।